कुनै पनि प्रस्तुति रोस्टमबाट आकस्मिक रूपमा गर्न लागि भने त्यसमा फेरि प्रमुख प्रतिपक्षी दलको विनम्रतापूर्वक तर उत्तिकै कठोरतापूर्वक विमति रहने कुरा पनि म पूर्व सूचना आजको हाउसमा सबभन्दा पहिले गर्न चाहन्छु सभामुख महोदय बाहिर कतिपय बेला संसद चलिरहेको छैन भनेर आम नागरिक पङ्क्तिमा सन्देश गएको छ पत्रकार मित्रहरूले पनि बेला बेला सोध्नुहुन्छ कि काङ्ग्रेसले हाउस चल्न किन नदिएको आज सदन चल्छ कि चल्दैन भनेर पत्रकार मित्रहरूले पनि सोधिरहनुहुन्छ र स्पष्ट गर्न चाहन्छु सरकारले विधेयक लिएर आउँछ त संसद चल्छ सरकार बलजप्ती गरेर आउँछ त संसद चल्दैन कुरा एकदम क्लियर छ यो म स्पष्ट गर्न चाहन्छु सभामुख महोदय म अहिले यहाँ उभिएर बोल्दै गर्दाखेरि कसैलाई दोषी ठहर गर्नका लागि उभिएको छैन म जान्दछु कि सम्मानित संसदको त्यो रोस्ट्रम या यो फ्लोर कसैलाई दोषी ठहर गर्न पाउने थलो बिल्कुलै होइन मित्र दोषी हुनुहुन्छ म यहाँ भन्नका लागि उभिएको छैन तर सँगैमा म के हेक्का राख्नलाई सबैलाई अपिल र आग्रह गर्न चाहन्छु भने जसरी दोषी कसैलाई करार गर्न पाइनँ त्यसरी नै रोस्टममा उभिएर कसैलाई यहाँबाट निर्दोष भनेर अदालतले फैसला सुनाए जस्तो फैसला पनि सुनाउन पाइन्न सम्माननीय प्रधानमन्त्रीले भन्नुभयो माथिको जे विषय छ उहाँ निर्दोष हुनुहुन्छ रोस्टममा उभिएर भन्नुभयो केही सांसद मित्रहरूले पनि प्रतिवादमा भन्नुभयो उहाँ निर्दोष हुनुहुन्छ सभामुख महोदय अकबर र बिरबलको एउटा कथामा चोरको दारीमा सिन्को भनिसक्ता हत्तन पत्त दारी छामे जस्तो किन गर्नुभएको हो प्रधानमन्त्रीजीदेखि लिएर अरूहरूले मैले बुझ्न सकिनँ गृहमन्त्रीजीलाई पनि त्यहाँ उभिएर रोस्टममा उभिएर ठुलो स्वरमा भन्न मन छ कि म निर्दोष छु संयोगवश दारी पाल्नु भएको छ दारी छाम्न हतार नगर्नुहोस् म उहाँलाई आग्रह गर्न चाहन्छु को दोषी को निर्दोष भनेर न नो फ्लोरबाट यहाँबाट छुट्याउने यो विधि होइन न्याय पद्धतिमा यो कहीँ पनि उल्लेख छैन हामी चाहन्छौँ संसदीय छानबिन समिति बनाएर माननीय गृहमन्त्रीजीलाई निर्दोष साबित हुन पाउने जो हक छ त्यो उपयोग गर्न उहाँलाई दिउँ त्यो दिइयोस् संसदीय छानबिन समिति किन भन्ने बारेमा पनि प्रश्न उठेको छ मैले स्पष्ट गर्न चाहन्छु संसदीय छानबिन समितिको हाम्रो माघको सम्बन्धमा सामान्यतया चोरीको मुद्दा छलीको मुद्दा ठगीको मुद्दा जालसाजीको मुद्दा यस्तो लाजमर्दो मुद्दाहरूपर संसदीय छानबिन समिति जरुरी पर्ने कुरै होइन उतै गाउँतिरको प्रहरी चौकीले गोर्खे लाउँदै गर्दाखेरि यो समाधान निस्किने विषय हो गाउँमा यस्ता मुद्दा कयौँ भइरहेका हुन्छन् तर पनि आज सदनमा यो विषय आइपुगेको छ यसको तिनवटा कारण छन् पहिलो कुरो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको प्रश्न सामान्य सभामुख महोदय गृहमन्त्रीजी जो बन्नुभएको छ आदरणीय मित्रले भन्न सक्नु पर्थ्यो म माथि मा प्रश्न उठेको छ म पुरानो दलका नेताहरू जस्तो होइन म माथिको मा आरोप गलत प्रमाणित नभइकन म मन्त्री बन्दिनँ हामी जान्दछौँ उहाँलाई गएको निर्वाचनमा मतदाताले दिँदै गर्दाखेरिको मत पनि यही प्रकारको मनोविज्ञानको जगमा दिएका थिए आदरणीय सिके राउत यहीँ हुनुहुन्छ संसदमा दुई पटक उहाँको पार्टी सरकारमा गयो दुवैपटक उहाँ मन्त्री बन्नतर्फ लाग्नु भएन आफ्नो मित्रहरूलाई पठाउनतर्फ लाग्नुभयो हाम्रो नेपालीमा एउटा गीत छ त्यो गीतको व्याख्यामा भन्छ नाइ मलाई त विवाह गर्न तिनै युवती चाहिन्छ भनेर अझ काङ्ग्रेसले त प्रधानमन्त्रीको प्रस्ताव गरेको थियो भनेर साथीहरूले प्रचार गरेको झुटलाई पत्याएर संसारले ठन्डा दिमागले सोचिदियोस् ए प्रधानमन्त्रीकै अफर आउँदा पनि कोही नेता नाइ मलाई प्रधानमन्त्री होइन गृहमन्त्री नै चाहिन्छ भनेर भन्नुहुन्छ भने शङ्का गर्नुपर्ने ठाउँ हुन्छ कि हुँदैन मान्य सदस्यहरू सबै उठ्नु भएको छ यो उठ्नुभएको मान्य सदस्यहरूको रोगकै तर्फबाट मान्य सदस्य श्री विश्वप्रकाश शर्मालाई संक्षिप्तमा आफ्नो भनाइ हुन र अरू मान्यजीहरूलाई आसन ग्रहण गरिदिनु गा हुन अनुरोध गर्छु सम्माननीय सभामुख महोदय समयको लागि धन्यवाद सभामुख महोदय आज प्रतिनिधि सभाको यो बैठकमा निर्धारित कार्यतालिका जो क्यालेन्डर थियो क्यालेन्डर बमोजिम चल्ने क्रम चलिरहँदै गर्दाखेरि हामीले अकस्मात सुन्यौँ सम्माननीय सभामुख महोदयले क्यालेन्डरमा चल्ने चलाउने संसदलाई सुव्यवस्थित थलो बनाउने जिम्मेवार बहसको थलो बनाउने जे प्रयास गर्न खोजिरहनु भएको छ र सदनको सिङ्गो नेताको रूपमा निर्विवाद व्यक्तित्व प्रस्तुत गर्ने जे प्रयास गरिरहनु भएको छ बिचमा अकस्मात सुन्यौँ कि त्यो सेड्युलभन्दा फरक प्रस्तावना पनि आज यहाँ प्रस्तुत हुन लाग्दै थियो जसप्रति हाम्रो विमति थियो तर सभामुख महोदयले फेरि त्यसलाई सही ट्र्याकमा ल्याउनु भएको भन्ने पनि सुनेका छौँ यदि त्यो साँचो हो भने त्यसमा म सभामुखज्यूको प्रशंसा गर्न चाहन्छु र यदि प्रमुख प्रतिपक्षको सहमति बेगर या कार्यव्यवस्था परामर्श समितिमा बन्ने सहमति बेगर कुनै पनि प्रस्तुति रोस्टमबाट आकस्मिक रूपमा गर्न लागि भने त्यसमा फेरि प्रमुख प्रतिपक्षी दलको विनम्रतापूर्वक तर उत्तिकै कठोरतापूर्वक विमति रहने कुरा पनि म पूर्व सूचना आजको हाउसमा सबभन्दा पहिले गर्न चाहन्छु <laughs> सभामुखमा हुँदै बाहिर कतिपय बेला संसद चलिरहेको छैन भनेर आम नागरिक पङ्क्तिमा सन्देश गएको छ पत्रकार मित्रहरूले पनि बेला बेला सोध्नुहुन्छ कि काङ्ग्रेसले हाउस चल्न किन नदिएको आज सदन चल्छ कि चल्दैन भनेर पत्रकार मित्रहरूले पनि सोधिरहनुहुन्छ चैत्र अठार गते संसदमा अन्तर्राष्ट्रिय सौर्य गठबन्धन स्थापना सम्बन्धी सम्झौता उप छलफल गर्ने प्रस्ताव पेस भयो चैत्र उन्नाइस गते विद्युतीय व्यापार विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पेस भयो हिजो चैत्र बिस गते मङ्गलबार मात्रै यो संसदले बिमस्टेकको बडापत्रलाई अनुमोदन गरेको छ म त्यसैले आज सम्मानित संसदमा उभिएर स्वदेशमा र विदेशमा रहेका सबै नेपालीलाई सदन चलिरहेको जानकारी गराउन चाहन्छु र स्पष्ट गर्न चाहन्छु सरकारले विधेयक लिएर आउँछ त संसद चल्छ सरकार बलजप्ती गरेर आउँछ त संसद चल्दैन कुरा एकदम क्लियर छ यो म स्पष्ट गर्न चाहन्छु सभामुख महोदय म अहिले यहाँ उभिएर बोल्दै गर्दाखेरि कसैलाई दोषी ठहर गर्नको लागि उभिएको छैन म जान्दछु कि सम्मानित संसदको त्यो रोस्ट्रम या यो फ्लोर कसैलाई दोषी ठहर गर्न पाउने थलो बिल्कुलै होइन मित्र दोषी हुनुहुन्छ म यहाँ भन्नका लागि उभिएको छैन तर सँगैमा म के हेक्का राख्नलाई सबैलाई अपिल र आग्रह गर्न चाहन्छु भने जसरी दोषी कसैलाई करार गर्न पाइन्न त्यसरी नै रोष्टम उभिएर कसैलाई यहाँबाट निर्दोष भनेर अदालतले फैसला सुनाए जस्तो फैसला पनि सुनाउन पाइन्न सम्माननीय प्रधानमन्त्रीले भन्नुभयो माथिको जे विषय छ उहाँ निर्दोष हुनुहुन्छ रोष्टम उभिएर भन्नुभयो केही सांसद मित्रहरूले पनि प्रतिवादमा भन्नुभयो उहाँ निर्दोष हुनुहुन्छ सभामुख महोदय अकबर र बिरबलको एउटा कथामा चोरको दारीमा सिन्को भनिसक्ता हत्त नपत्त दारी छामे जस्तो किन गर्नुभएको हो प्रधानमन्त्रीजीदेखि लिएर अरूहरूले मैले बुझ्न सकिनँ गृहमन्त्रीजीलाई पनि त्यहाँ उभिएर रोस्टममा उभिएर ठुलो स्वरमा भन्न मन छ कि म निर्दोष छु संयोगवश दारी पाल्नु भएको छ दारी छाम्न हतार नगर्नुहोस् म उहाँलाई आग्रह गर्न चाहन्छु को दोषी को निर्दोष भनेर न रोस्टमबाट न फ्लोरबाट यहाँबाट छुट्याउने यो विधि होइन न्याय पद्धतिमा यो कहीँ पनि उल्लेख छैन हामी चाहन्छौँ संसदीय छानबिन समिति बनाएर माननीय गृहमन्त्रीजीलाई निर्दोष साबित हुन पाउने जो हक छ त्यो उपयोग गर्न उहाँलाई दिउँ त्यो दिइयोस् संसदीय छानबिन समिति किन भन्ने बारेमा पनि प्रश्न उठेको छ मैले स्पष्ट गर्न चाहन्छु संसदीय छानबिन समितिको हाम्रो माघको सम्बन्धमा सामान्यतया चोरीको मुद्दा छलीको मुद्दा ठगीको मुद्दा जालसाजीको मुद्दा यस्तो लाजमर्दो मुद्दाहरूपर संसदीय छानबिन समिति जरुरी पर्ने कुरै होइन उतै गाउँतिरको प्रहरी चौकीले गोर्खे लाउँदै गर्दाखेरि यो समाधान निस्किने विषय हो गाउँमा यस्ता मुद्दा कयौँ भइरहेका हुन्छन् तर पनि आज सदनमा यो विषय आइपुगेको छ त्यसको तिनवटा कारण छन् पहिलो कुरो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको प्रश्न सामान्य सभामुख महोदय गृहमन्त्रीजी जो बन्नुभएको छ आदरणीय मित्रले भन्न सक्नु पर्थ्यो म माथि मा प्रश्न उठेको छ म पुरानो दलका नेताहरू जस्तो होइन म माथिको मा आरोप गलत प्रमाणित नभइकन म मन्त्री बन्दिनँ हामी जान्दछौँ उहाँलाई गएको निर्वाचनमा मतदाताले दिँदै गर्दाखेरिको मत पनि यही प्रकारको मनोविज्ञानको जगमा दिएका थिए आदरणीय सिके राउत यहीँ हुनुहुन्छ संसदमा दुईपटक उहाँको पार्टी सरकारमा गयो दुवैपटक उहाँ मन्त्री बन्नतर्फ लाग्नु भएन आफ्नो मित्रहरूलाई पठाउनतर्फ लाग्नुभयो हाम्रो नेपालीमा एउटा गीत छ त्यो गीतको व्याख्यामा भन्छ नाइ मलाई त विवाह गर्न तिनै युवती चाहिन्छ भनेर अझ काङ्ग्रेसले त प्रधानमन्त्रीको प्रस्ताव गरेको थियो भनेर साथीहरूले प्रचार गरेको झुटलाई पत्याएर संसारले ठन्डा दिमागले सोचिदियोस् ए प्रधानमन्त्रीकै अफर आउँदा पनि कोही नेता नाइ मलाई प्रधानमन्त्री होइन गृहमन्त्री नै चाहिन्छ भनेर भन्नुहुन्छ भने शङ्का गर्नुपर्ने ठाउँ हुन्छ कि हुँदैन केही आशङ्काहरू जोड्नुपर्ने हुन्छ कि हुँदैन त्यसैले संसदीय छानबिन समिति कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कारणले गर्दा पनि जरुरी भएको छ दोस्रो चाहिँ नियमित छानबिन प्रक्रिया रोकियो सभामुख महोदय फागुन एक्काइस अगाडिको गृहमन्त्रीजी भन्नुहुन्छ सहकारी ठगेको विषय गम्भीर छ गहिरो अनुसन्धान हुन्छ उहाँले निर्देशन पनि दिनुभयो कास्कीमा अनुसन्धान पनि सुरु भयो फागुन एक्काइस गतेको शुभ शुभमुहुर्त पछाडि अनुसन्धान रोकियो अब उहाँमाथिको अनुसन्धान रोकिने भएपछि प्रश्न उहाँमाथिको मात्रै होइन सयौँ माथिको अनुसन्धान प्रभावित हुने भयो पीडित त मर्ने भए त्यसैले पनि संसदीय छानबिन समिति जरुरी भयो तेस्रो चाहिँ सभामुख महोदय पुरानो दलका कुनै नेताले बोल्दै गर्दाखेरि कहिले भनेको मैले सुनिनँ कि म माथि कुनै आरोप लाग्दै गर्दा आउ चोक बजारमा बहस गरौँ भनेर मैले कहीँ भनेको सुनिनँ तर माननीय गृहमन्त्रीजीले भन्नुभयो म सार्वजनिक रूपमा बहस गर्न तयार छु कहाँ आउनुपर्ने हो भन्नुहोस् म त्यहाँ आउन तयार छु भन्नुभयो त्यसैले मैले के आग्रह गर्छु भने निमन्त्रणा गर्न चाहन्छु माननीय गृहमन्त्रीजी उत्साह छ ऊर्जा छ स्वरमा बोल्नुहुन्छ बोल्दै गर्दा हामीभन्दा ठुलै स्वरमा पनि बोल्न सक्नुहुन्छ आउनुहोस् बहस गर्नका लागि म ठाउँ निर्धारित गरिदिन चाहन्छु त्यो हो नेपाल देशको काठमाडौँ जिल्लाको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारभित्र स्थापना हुने संसदीय छानबिन समितिको कार्यालयमा उहाँलाई निमन्त्रण म गर्न चाहन्छु तपाईँले दिएको जवाफ हामीले सुनिसक्यौँ सडकबाट पनि सुन्यौँ सभाबाट पनि सुन्यौँ मिडियाबाट पनि सुन्यौँ अब संसदीय छानबिन समितिमा तपाईँले जवाब दिन पाउनुपर्छ तपाईँको हकको लागि पनि म यहाँ बोल्नलाई उभिएको छु सभामुख महोदय दोष चाहिँ व्यक्तिले बोक्नुपर्छ कि कम्पनीले बोक्नुपर्छ भन्ने विषय पनि बहसको क्रममा छ सम्मानित सर्वोच्च अदालतले दुई हजार अठसट्ठी सालमा एउटा फैसला गरेको छ एउटा आदेश दिएको छ र त्यो आदेशको क्रममा भनेको छ कि कुनै पनि कम्पनी को आत्मा हुँदैन कुनै पनि कम्पनी व्यक्तिबाट सञ्चालित हुन्छ कम्पनी आफैमा अमूर्त हुन्छ त्यसैले कम्पनी सञ्चालन गर्दै गर्दाखेरि त्यसमा सामेल भएका व्यक्तिहरू जो हुन्छन् ती व्यक्तिहरूले त्यसमा भएका विषयहरूको त्यसमा भएका बेइमानीको त्यसमा भएका व्यतिथिहरूको जवाब दिनुपर्ने हुन्छ युनिटीको इन्टरनेसनलको केसको सन्दर्भमा गरेको यो फैसलाले सर्वोच्चको त्यो नजिरले र त्यो नजिर स्थापित गर्दै गर्दा, गर्दा म मा सम्मानपूर्वक माननीय सुशीला कार्क कार्कीको नाम स्मरण गर्न चाहन्छु उहाँको इजलासबाट भएको त्यो फैसलाले भन्छ कि आजको मितिमा त्यो युनिटीको कुरो आकर्षित हुँदै गर्दा अहिलेको रवि लामेचानेजी र जिबीजी सामेल भएको मिडिया जुन नेटवर्क हो त्यो मिडिया नेटवर्क पनि त्यही कानुन अन्तर्गत आकर्षित हुन्छ आधा दर्जनभन्दा बढी सहकारीको अस्सी करोड रुपियाँ गोर्खा मिडियामा गएको देखिन्छ कुन समयमा जुन समयमा जिबी राईपछि दोस्रो महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्थ्यो रवि लामी छाने मिति भनौँ दुई हजार सतहत्तर सालको चैत्र पच्चिसदेखि उनासी सालको असार एक गतेसम्म रविजी गोर्खा मिडिया प्रणालीको सञ्चालक पनि हुनुहुन्थ्यो र प्रबन्ध निर्देशक पनि पाँचवटा सहरको पाँचवटा सहकारीको पचास हजार बचतकर्ताको अस्सी करोड रुपियाँ सभामुखमा हुँदै सहबाट उठेका पाँचवटा सहकारी पहिला पूर्व तयारी गरेर सहकारीहरू सायद बनाइराखेर त्यहाँबाट रकम यता प्रवाह गरिएको छ काठमाडौँको सुवर्णलक्ष्मी पोखराको सूर्यदर्शन चितवनको सहारा नेपालगञ्जको समानता र वीरगन्जको सानो पाइला पचास हजारभन्दा बढी बचतकर्ताको अस्सी करोडभन्दा बढीको रकम सभामुख महोदय राष्ट्रपाको एकजना आचार्य थरका सह महामन्त्रीजीको नामबाट नाममा पनि गोर्खा मिडियामा सुप्रिम सहकारीबाट एक करोड छप्पन्न लाख पन्ध्र हजार रुपियाँ प्रवाह भएको देखिन्छ सूर्यदर्शन सहकारीबाट एक करोड रुपियाँ प्रवाह भएको देखिन्छ सभामुख महोदय एउटा नयाँ बनेर आएको दलको ऊर्जालाई म सम्मान गर्दै गर्दा फेरि पनि म देश दुनियाँले सुन्ने गरी के आग्रह गर्न चाहन्छु त्यहाँभित्र एउटा कोर टिम रहेछ जो यो समग्र गतिविधिमा सामेल छ त्यहाँभित्र अर्को डुवर टिम रहेछ जो ढोकामा बसेर ढाकछोपको काम गर्छ कोर टिम छ भित्र गएर काम गर्छ डुवर टिम छ ढोकामा बसेर ढाकछोप गर्छ अनि पुअर टिम छ जो देशभरि बसेर रासोपा जिन्दाबाद भनेर फेसबुकमा लेखिरहन्छ मैले यो कुरा आजको मितिमा यहाँनिर भन्नैपर्छ र भन्दै गर्दा मैले भन्नुपर्छ प्रश्न असी करोड रुपैयाँ गोर्खा मिडियामा प्रभाव भएको रकमको हो सभामुख महोदय अस्सी करोड भन्दै गर्दा देश दुनियाँले सत्तरी करोड सम्झ्यो होला सत्तरी करोड त केवल टेलिफोनमा कसैले बोल्दै गर्दाखेरि हिसाब किताब त्यहाँनिर मिल्छ कि भनेर आएको कुरा थियो त्यो सत्तरी करोडको हिसाब आउँदै गर्दा त्यति केवल कुनै डकुमेन्टमा थिएन कहीँ दर्ता थिएन कहीँ कुनै प्रमाण थिएन फोनमा बोलेको आधारमा राजीनामा गर्ने मन्त्रीजी त अहिले यहीँ सांसद भएर बसिरहनु भएको छ म मा राजीनामा माग्ने उभिएको छैन तर अस्सी करोड र त्यो तत्कालीन सत्तरी करोडको बिचको हिसाब देश दुनियाँले खोज्नुपर्छ कि पर्दैन भन्ने कुरा सोध्नको लागि चाहिँ म उभिएको छु र त्यसैले म अस्सी करोडको सन्दर्भमा राजीनामा होइन म केवल संसदीय छानबिन समितिको माग गर्न चाहन्छु सभामुख महोदय सभामुख महोदय माघ सुर गते मित्र रवि लामी छानेले त्यसबेला गृहमन्त्री हुनुहुन्न थियो प्रतिपक्षमा हुनुहुन्थ्यो मैले बडो खरो स्वरमा बोल्नुभयो र भन्नुभयो कि सरकारले जिबी राईलाई पक्राउ गर्न चाहेन सरकारले जिबी राईलाई खोज्नै चाहेन आज अहिले बोल्दै गर्दाखेरि भनिदिनु भयो आकाशमा होलान् पातालमा होलान् हामी लिएर आउँछौँ मलेसियामा छन् दुनियाँलाई थाहा छ प्रहरीको प्रमुखले भन्दै गर्दा राज्य व्यवस्था समितिमा भन्नुभयो भनेर आयो कि सुपुर्दगी सम्बन्धी कानुन छैन भनेर म गृहमन्त्रीजीलाई मलेसियाको कानुन पढाउन चाहन्छु मलेसियाको कानुनमा भनिएको छ यदि कुनै पनि देशको कोही अभियुक्त छ भनेर सम्बन्धित देशले कुटनैतिक प्रक्रियाबाट माग गर्यो भने सुपुर्दगी गर्न सकिन्छ जिबी राईलाई लिएर आउने कुरामा के कुरामा ढिलाइ भएको छ मैले आरोप लगाएँ नभनौँ खोज्ने काम खोज्ने काम सरकारको निकायले गर्ला तर हामीले पाएको सूचना अनुसार जिबी राई गृहमन्त्रीजीको सम्पर्कमा हुनुहुन्छ आकाशमा गएर लुक पातालमा गएर लुक भनिदिने तर आफूसँग सम्पर्कमा भएको तथ्यमा हामी पुगिसकेको तथ्यलाई पनि म राख्न चाहन्छु सभामुख महोदय अन्तिममा संसदीय छानबिन समिति बन्ने कुरा हाम्रो परम्परा हो कि होइन यो संसदभित्र नयाँ दल नहुँदा पुराना दलहरू मात्रै हामी मिल्यौँ होला झगडा गऱ्यौँ होला राम्रो गऱ्यौँ होला नराम्रो गऱ्यौँ होला तर हामीले द्वन्द्व गर्दै गर्दाखेरि प्रश्न उठ्दै गर्दाखेरि संसदीय छानबिन समितिहरू के हामीले विगतमा बनाएनौँ संसदीय छानबिन समिति के हाम्रो परम्परामा थिएन छैन रामशरण महतको केवल एउटा ब्याङ्कको खाताको प्रश्न आउँदै गर्दा संसदीय छानबिन समिति बनेको होइन हिजो अस्ति भर्खर जनार्दन शर्माजी मार्फत मा माथि प्रश्न उठ्दै गर्दा संसदीय छानबिन समिति बनेको होइन भरत मोहन अधिकारीमाथि प्रश्न उठ्दै गर्दा विष्णु पौडेलमाथि प्रश्न उठ्दै गर्दा संसदीय छानबिन समिति बनेको होइन अनि अस्ति भर्खर सुन तस्करीको प्रकरणमा आउँदै गर्दाखेरि छानबिन माग हुँदै गर्दाखेरि न्यायिक छानबिन समिति बनेको होइन प्रश्न त भगवान्लाई गर्न पाइन्न भन्थ्यो भगवान्लाई पनि प्रश्न गर्न पाइन्छ आज अहिले संसदीय छानबिन समिति यी सबैमाथि भन्नुपर्ने नयाँ दलको नेताले त सभामुख महोदय दे, देश दुनियाँले सुन्नुहोस् भन्नुपर्ने म त अरू दलको नेता जस्तो होइन हामी त पुरानो जस्तो होइनौँ कि हामी आरोप लागे पनि अभियोग लागे पनि लागेको छैन भन्दै मुस्कुराउँदै हामी हिँड्छौँ होइन ल मैले पुरानो दलका सारा नेताको उदाहरण दिएँ जो माथि अभियोग लाग्दै गर्दा संसदीय छानबिन समिति बन्यो नयाँ दलको नेताले त मुस्कुराएर भन्नुपर्ने म त फरक हो हामी त फरक हो फरक भएको कारणले गर्दै गर्दा मा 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 गर हामी माथि म माथि प्रश्न लाग्दै गर्दा आउनु संसदीय छानबिन समिति बनाएर कहाँनिर छलफल गर्न आउनुपर्छ म तयार छु भन्ने वक्तव्य हामी पर्खिन चाहन्छौँ म त्यो आग्रह गर्न चाहन्छु अन्त्यमा न्यायिक छानबिन समिति सुन प्रकरणमै बन्यो हामी अहिले राजीनामा पनि मागिरहेका छैनौँ न्यायिक छानबिन समिति पनि भनिरहेका छैनौँ संसदीय छानबिन समिति मात्रै माग गरेका छौँ सभामुख महोदय आज यहाँ अहिले मैले उभिएर बोल्दै गर्दा प्रमुख प्रतिपक्षी दलको तर्फबाट बोल्दै गर्दा केवल प्रमुख प्रतिपक्षी दलको तर्फबाट मात्रै बोलिरहेको छैन पचास हजारभन्दा बढी सहकारीको पीडित भएका नागरिकहरूको तर्फबाट पनि बोलिरहेको छु उहाँहरूको तर्फबाट बोल्दै गर्दाखेरि मैले जानकारी गराउनुपर्छ आजबाट हाम्रो अल्टिमेटम सकिएको घोषणा पनि मैले यहाँलाई सुनाउनु पर्छ संसद चलेन संसद अवरुद्ध भयो हामीले संसद कसरी कसरी नचलेको हामीले हेरेका छौँ संसद अवरुद्ध भएको हेरेका छौँ संसदमा तोडफोडहरू भएर हेरेका छौँ आज प्रतिपक्षको विनम्रता शालीनता कमजोरी लाग्यो के प्रतिपक्षले त्यो उठाएको प्रश्न बिल्कुल गलत लाग्यो त्यसैले अब आजको बैठक पछाडि सरकारलाई अपिल छ सरकारले आउँदै गर्दा आउँदो बैठकमा आउँदै गर्दा सरकारले संसदीय छानबिन समिति लिएर आओस् हामी त्यो कुराभन्दा दाया न दायाँ न बायाँ हामी उभिनेवाला छैनौँ कसैलाई भ्रम नपरोस् यहाँ कतिपय साथीहरूलाई भ्रम परेको छ कि काङ्ग्रेसले यो मुद्दालाई उठाएर मुद्दालाई टुङ्ग्याइदिँदैछ यो मुद्दा अब टुङ्गिँदैछ कति बेला लागेको छ सत्ताको समीकरणको खेलमा काङ्ग्रेसले नयाँ खालको चाल गर्दैछ कुनै चालको कुरा छैन प्रधानमन्त्री पद प्रस्ताव गरिएको भनेर कहीँ भनिएको छ भने त्यो पनि लिएर आयो हो काङ्ग्रेस पार्टीको महामन्त्री भएको नाताले सांसदको रूपमा मात्रै होइन काङ्ग्रेस पार्टीको यो उभिएको टोटल प्रतिनिधिहरूको तर्फबाट मात्रै होइन पार्टीको महामन्त्री पनि भएको नाताले मैले यहाँ उभिएर भन्दै गर्दा सरकारबाट हामी बाहिरिसकेपछि हाम्रो संस्थागत निर्णय प्रतिपक्षमा बस्ने भन्ने हो यदि हामी कहीँ कतैबाट कुनै टेलिफोन आएको छ भने भ्रम छ भने त्यसलाई खारेज गरिएको घोषणा म यहीँ गर्न चाहन्छु त्यसैले नेपाली काङ्ग्रेस पार्टीको सभापति या महामन्त्रीहरूले निर्णय नगरिकन संस्थागत निर्णय नगरिकन कसैलाई प्रधानमन्त्री पदको प्रस्ताव किस्तीमा राखिएर रा, गरिएको छ भने भ्रमबाट मुक्त हुन पनि आग्रह गर्न चाहन्छु मलाई नै त्यही गृहमन्त्री चाहिन्छ भन्दै गरेको मित्रले प्रधानमन्त्री प्रस्ताव गरेपछि किन खानु भएन होला कत्रो त्याग होला त्यसैले कुनै आवेग कुनै पूर्वाग्रह राखिएको कोणबाट नसोचियोस् हामीले विगतमा यस कारण उठाएनौँ यो मुद्दालाई किनभने यो मुद्दा पछि आयो तात्कालीन गृहमन्त्रीले निर्देशन दिइसक्नु भएको थियो पोखरामा अनुसन्धान प्रारम्भ सिआइबीले गरिसकेको थियो त्यहाँको प्रहरी प्रमुखले सुरु भइसकेको जानकारी गराइसक्नु भएको थियो त्यो अवस्थाको बेलामा स्वाभाविक छ कि यो विषय यही गम्भीरताका साथ उठ्दैन थियो तर जब सत्ता समीकरण बदलियो सरकारको गृह मन्त्रालयको नेतृत्व बदलियो छानबिन हुने प्रक्रिया पनि रोकियो त्यसपछि स्वाभाविक रूपमा यो प्रश्न उठ्नुपर्ने हो यो प्रश्न उठाउनु पर्ने हो त्यसैले यो प्रश्नमा आउँदै गर्दाखेरि नेपाली काङ्ग्रेस पार्टी फेरि पनि नम्रतापूर्वक विनम्रतापूर्वक नेपालको संसदीय परिपाटी र पद्धति दलहरूको बिचको सहकार्यको संस्कृति र उभिने कस्तै पनि प्रश्नहरूलाई निरूपण गर्दै गर्दा संसदीय छानबिन प्रक्रियाको माध्यमबाट निरूपण गर्ने अनि देश र जनताका मुद्दाहरूमा संसदलाई लिएर अगाडि जाने भन्ने हाम्रो परम्परालाई निरन्तरता दिनका लागि म सम्मानीय सभामुख महोदय मार्फत सम्मानिय प्रधानमन्त्रीजीलाई आग्रह गर्न चाहन्छु यति भनिराखेर रा, म प्रमुख प्रतिपक्षको तर्फबाट आजको सन्दर्भको अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु नमस्कार धन्यवाद जय नेपाल